केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद एन्टरप्राइजेस, शहीद बहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। जिटिए अध्यक्ष अनित थापाले गाडीधुरामा सामुदायिक भवनको गरे उद्घाटन। कलकत्तामा भाजपा नेतृत्वमाथि भएको हमलाको निन्दा गर्दै दार्जिलिङ जिल्ला बीजेपीले कालेबुङ महकुमा अधिकारीलाई बुझायो ज्ञापन। हिल तृणमूल कांग्रेसको आयोजनामा खरसाङ शहरमा बङ्गध्वनि यात्रा सम्पन्न। युनाइटेड नेसन चाइल्ड राइट कमिसनमा भारत देशले हस्ताक्षर गरेको आज 28 वर्ष पुगेको अवसरमा बाल सुरक्षा अभियान कालेबुङद्वारा सचेतना कार्यक्रम सम्पन्न। मुद्दाविहीन विमल गुरुङ आफूहरूको निम्ति कुनै चुनौती नभएको सञ्चवीर सुब्बाको दाबी। अनि पार्टीको 24औं स्थापना दिवसलाई मध्यनजर राखेर क्रामाकपक दार्जिलिङ टाउन कमिटीद्वारा शहरमा पोस्टरिङ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाको बाहुलीबाट गाडीधुरामा सामुदायिक भवनको उद्घाटन गरिएको छ। कार्यक्रममा जिटिए अध्यक्ष अनित थापाले सम्बोधन गर्दै सरकारलाई गाली गरेर होइन, मिलेर काम निकाल्नु पर्ने बताउँदै जे काम गर्न सकिन्छ त्यो मात्र आफूले भन्ने गरेको र जनतालाई यथार्थ कुरा राख्दै आएको बताएका छन्। त्यो पनि लागिहाल्यो। हामीले गर्ने मान्छे कसले चाहिँ रियालिटीमा काम गर्दैछ, कसले चाहिँ ठिक बाटोमा लाग्दैछ, त्यता पनि हामी सोच बनायौँ। सोच पनि धीरे धीरे बन्यो। अब चाहिँ जनताले मजाले सोच्ने भन्छ मैले ठिक गरेको छु हेर्नुपर्छ भएको किन तामाङले ठिक गरेको गरेको छैन, छिरिदिदी ठिक गरेको गरेको छैन, छिरिदिदी आन्दोलन गर्छु भन्नु वर्षपट्टा दिन्छु भन्नुपर्छ। अब आन्दोलन गरेर हुँदैन, आन्दोलन गरेर पाउने भने के पाइसक्यो पाइसक्यो। यहाँ सरकारलाई बुझाउनु पर्छ, सरकारलाई बुझाउनु पर्छ, बुझ्छ। यो सरकारले सबै एउटा अरू ठुलो पट्टा दिइरहेको छ, नीति लागिरहेको छ। त्यो स्यासी चाहिँ पिसिँदै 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 बिस्तारो गर्दै लास्ट गर्दै निक्लिहाल्छ। आज त नगरौँ न रहेछ भनेर चिल्लाइहाल्छ। त्यो मैले भने नि अब त्यो उयो भइसक्यो, इनबिल्ड भइसक्यो नि। अब इनबिल्ड भइसक्यो, निकाल्न ट्राई गर्दा बहुत साह्रो पर्छ, कोसिस त हुँदैछ, निक्लिन्छ। तर हुने कुरा टेक्निकली अब सिधै एक करोड लागिरहेको छ, मैले देख्दैछु। म भन्ने ठाउँमा भन्दैछु हुन्छ, नहुने होइन। तर पेसेन्स पनि राख्नुपर्छ धेरै। अब म जुन खुसीमा छु यता बस्दा पनि घोज्छ, उता यति बेला घोज्ने खुसी छ। बिहान 6 बजीदेखिको राति 12 बजीसम्म मान्छेको दुःखै मात्रै आउँछ। यसैबीच अनित थापाको उपस्थितिमा विमल गुरुङको नेतृत्वलाई नकार्दै गाडीधुराका 20 घरले विनय तामाङ अनि अनित थापाको नेतृत्वलाई समर्थन गर्दै गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। टीएमसी र भाजपा कार्यकर्ता माझ कलकत्तामा भएको झडप र बीजेपी नेतृत्वहरूमाथि भएको आक्रमणको भाजपा दार्जिलिङ जिल्ला समितिले घोर विरोध जनाएको छ, जसको विरोध अनि सबैले गणतान्त्रिक रूपमा शान्ति मार्च धरना प्रदर्शन गर्न पाउनुपर्ने माग गर्दै आज पार्टीद्वारा कालेबुङ महकुमा अधिकारीलाई ज्ञापन पत्र पनि बुझाइएको छ। जिल्ला अध्यक्ष कल्याण दिवानले पत्रकारहरूलाई सम्बोधन गर्दै प्रशासनले राजनैतिक हिंसा रोक्नुपर्ने माग गरेका छन्। र यो संस्कार, यो एउटा जुन प्रकारको एउटा हिंसाको संस्कृति छ, यसले जनताको प्रजातान्त्रिक अधिकार हनन भइरहेको छ।
यहाँ अपोजिसन पार्टी अब बिजेपी पार्टीलाई पनि एउटा शान्ति जुलुस गर्दा यस्तो खालको आक्रमण गर्छ भने अन्य पोलिटिकल पार्टीको त यहाँ कुनै पनि औकात नै रहेन, हैसियत नै रहेन, उनीहरूको कुनै प्रजातान्त्रिक अधिकार गणतान्त्रिक अधिकार नै रहेन। र यो हैकमवाद, यो डिक्टेटरसिप, यो एउटा बर्बर के अरे एउटा सरकारको एउटा बर्बर जुन एउटा प्रवृत्ति छ, जनतालाई दमन गर्ने, जनताका आवाजलाई दबाउने, यसको घोर प्रतिवाद हामी गर्छौँ। जति पनि सिभिल एडमिनिस्ट्रेसन अनि पब्लिक एडमिनिस्ट्रेसन, पुलिस एडमिनिस्ट्रेसनमा जति पनि हुनुहुन्छ उहाँहरूसित सम्पर्क गरेर यहाँ कुनै प्रकारको हिंसा, कुनै प्रकारको अमानवीय अत्याचारहरू, घटनाहरू है, पथराउहरू, ढुङ्गामुढा हुने कुराहरू, हत्या हुने कुराहरू, यी सब कुराहरूलाई उहाँहरूले कठोर रूपले ती कुराहरूलाई उहाँले नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो विचार। हिल तृणमूल कांग्रेसको आयोजनामा खरसाङ शहरमा बङ्ग ध्वनि यात्रा निकालिएको छ। क्षेत्रको टुरिस्ट लजदेखि र्याली निकालिएको र्यालीमा बंगालको गर्व ममता लेखिएको ब्यानरसितै खरसाङ शहर परिक्रमा गर्दै खरसाङको मोटर स्ट्यान्डसम्म आएर पथसभामा परिणत भएको थियो। यहाँ नाला झोडा मतलब बनाउनु मात्रै विकास छैन र कतिवटा कुरो मतलब यहाँको रोजगारहरू दिनु पर्यो। यहाँको जस्तो अहिले अब हेल्थ सेक्टरमा सुविस्ता हुँदैछ, एजुकेसन सेक्टरमा हामीले उस गर्ने मतलब के अरे हाम्रो केन्द्रीय सरकारले जुन चाहिँ उपलब्धिहरू गरेको छ र त्यो कुरोहरू जनता समक्ष हामी पुर्याउनु लागि यो आजको हामी रेली गरेको छौँ। उक्त पथसभालाई हिल तृणमूल कांग्रेसको अध्यक्ष एलबी राई, राज्यसभा सांसद शान्ता छेत्री लगायत अन्य प्रतिनिधिहरूले सम्बोधन गरेका थिए। पथसभालाई खरसाङ महकुमा प्रभारी आरिफ खानले सञ्चालन गरेका थिए। डिजल 2000 दिएर आएको होइन, 3000 दिएर आएको होइन, गाडीको भाडा दिएको आएको होइन, हामी परिवर्तनको लहरलाई लिएर मात्रै आएको हो। यो सब जनता जनार्दनले बुझ्नुपर्छ कि हाम्रो सरकारलाई एकपल्ट मौका दिनुहोस्। तपाईहरुले यस पालिका विधानसभा चुनावमा एकपल्ट मौका दिनुहोस्। परिवर्तन भनेको के हो र नयाँ सोच नयाँ विचार भनेको के हो हाम्रो तृणमूल सरकारले बनाउनेछ। युनाइटेड नेसन चाइल्ड राइट कमिसनमा भारत देशले हस्ताक्षर गरेको आज 28 वर्ष पुगेको अवसरमा बाल सुरक्षा अभियान कालेबुङद्वारा सचेतना कार्यक्रम सम्पन्न गरिएको छ। 11 दिसम्बर 1992 सालमा गरिएको हस्ताक्षरबारे देशवासीलाई अवगत गराउन बीएसएले प्रत्येक वर्ष आजको दिनमा सचेतना कार्यक्रम गर्दै गर्छ, जसलाई अघि बढाउँदै आज कालेबुङको डम्बर चोकमा बीएसएका नानीहरूद्वारा सडक नाटक सम्पन्न गरिएको छ। अभी तो भगवान ने मेरे हाथों पे किस्मत की लकीरें भी नहीं बनाई और उनसे पहले ही आप सबने मेरी तकदीर का फैसला सुना दिया। नानीहरूले नाटकको माध्यमले देश अनि क्षेत्रमा आज पनि विशेष गरी छोरी जाति सुरक्षित रहन नसकेको कुरालाई प्रकाश पारेका छन्। छोरी पढाऊ छोरी बचाऊको नारालाई जनमानिस समक्ष पुर्याउन अघि आएका छन् बीएसएका नानीहरू। प्रोग्राम प्रोजेक्ट कोअर्डिनेटर क्लारेट लेप्चाले आफ्नो नानीहरूको सुरक्षाको निम्ति बीएसए सधैँ नै अघि आएर काम गर्ने बताएकी छन्। हामीले युएनसीआरसी रेक्टिफाई गर्यौँ, साइन गरेको छ हाम्रो देशले, तर पनि यसलाई हामीले अगाडि बढाउने, हाम्रो समाजको नानीलाई सुरक्षा दिनुपर्ने चाहिँ आज तपाईँ र म हो र हामी अगाडि बढ्नु पर्छ हाम्रो समाजमा का नानीहरूलाई सुरक्षा दिनु। र विमल गुरुङले उठाएको अडिटको कुराबारे बोल्दै विनय खेमा केन्द्रीय सहसचिव सञ्चवीर सुब्बाले अडिट गर्न सक्ने तथा यो सरकारी नियम रहेको भन्दै तिनले विमल गुरुङलाई आफूहरूले चुनौतीको रूपमा नलिएको बताए। गोर्खाल्यान्डको नाम गरेर जनसाधारणलाई बिजोग बनाउने किसिमको कार्य गर्ने विमल गुरुङको हातमा अहिले कुनै मुद्दा नरहेको पनि तिनले प्रश्न पारेका छन्। त्यो नेपालीबाट उखान छ नि, कागले चाहिँ काकै नाम काट्छ भनेर। अब यो विमल गुरुङले हिसाब किताब माग्दा हुने कुरा होइन। हिसाब किताब गर्ने र हेर्ने काम चाहिँ क्याक या अडिटर्सले गर्छ। त्यो उसलाई तिम्रो जिटिएको अडिट गर्छु भन्ने कुरा जब 2017मा निस्किँदा उसले त्यो कुरालाई सामना गर्नु नसकेर आन्दोलन गरेको हो। त अहिले उसले किन माग गर्ने? उसले माग नै नगरी जिटिएले अन्तरिम सरकारमा बसेर पनि जे काम गर्दैछ त्यो अडिट भइराखेको छ। अनि अडिट हुन्छ, त्यो त रेगुलर प्रोसेस हो। अनि अडिट हुनु पनि पर्छ। अनि
जनसाधारण र नेतृत्वलाई यो थाहा हुनुपर्छ कि कुनै पनि सरकारी योजनाहरू चाहिँ विभाग मार्फत योजनाबद्ध काम गरिएको हुन्छ। अनि यो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले अन्तरिम सरकारमा बसेर कहाँनिर के काम गर्यो भन्ने कुराहरू जनताले देखिराखेको छ र कतिको काम भयो कतिको काम भएन त्यो जनताले देखिराखेको छ। अनि जुन यो क्वालिटी अफ वर्क्सको कुरा यहाँ आउँदैछ, क्वालिटी अफ वर्क्समा धेरै कुरो क्वालिटी अफ वर्क्स राम्रो हुनुपर्छ भनेर जिटिए सरकारबाट विभागहरूलाई र लिडर्सबाट विभागहरूलाई दबाउ छ। त्यसो हुँदा पनि कति ठाउँमा अन्डर कन्स्ट्रक्सन भएको कारण त्यो फाइनल क्वालिटीमा नआएको हामी त्यो स्वीकार गर्न सक्छौँ। तर जुन अडिटको कुरा आउँदैछ, अडिट गर्नु सक्छ, अडिट गर्नुपर्छ, त्यो सरकारी नियम हो। अनि यसलाई चुनौती त मान्न सकिँदैन। विमल गुरुङ एउटा हिस्ट्री इतिहास हो, त्यसैमा त हामी पनि अलिकति ठिक लागेको छैन। हामीलाई गद्दार भन्ने कुरा अहिले पनि फेसबुकमा या एकअर्कामा बात मार्दा गद्दार भन्ने कुरा गर्छ। तर वास्तवमा गद्दार चाहिँ हिजोको दिनलाई फर्केर हेऱ्यो भने चाहिँ वास्तवमा गद्दार चाहिँ विमल गुरुङ र उसको टिम हो। त्यो गद्दार पनि होइन, महागद्दार यिनीहरू चाहिँ। क्रामाकपा दार्जिलिङ टाउन कमिटीको आयोजनामा आउँदो 24औं पार्टीको स्थापना दिवसलाई मध्यनजर राख्दै शेखर छेत्रीको नेतृत्वमा आज दार्जिलिङ शहरभरि नै पोस्टरिङ एवं जनसम्पर्क कार्यक्रम गरिएको छ। सम्पन्न पोस्टरिङ एवं जनसम्पर्क कार्यक्रममा शेखर छेत्री, सुनिल राई, राजु मोक्तान, अशोक गजमेर, नवीन तामाङ, सुदन दाहाल, रमेश खाती, रमेश छेत्री, रमेश प्रधान उपस्थित रहेको जानकारी अर्पण बान्तवा राईले दिएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय समूह कालेबुङ टाउन कमिटीको सभा आज कालेबुङ स्थित दलीय कार्यालयमा सम्पन्न गरिएको छ। सभामा टाउन कमिटीका अध्यक्ष सुरेन पाण्डे, कार्यकारी अध्यक्ष दिलीप राई, उपाध्यक्ष पासाङ भुटिया लगायत कमिटीका सम्पूर्ण कार्यकारी सदस्यहरू एवं समर्थकहरूको उपस्थिति रहेको थियो। सभामा 13 डिसेम्बरको दिन सुकुनामा सम्पन्न हुने महाजनसभामा शहरी क्षेत्रबाट पनि सहभागिता जनाउने र साङ्गठनिक विस्तार विषयमा चर्चा परिचर्चा गरिएको टाउन कमिटीका संयोजक पङ्कज छेत्रीले बताएका छन्। अनि यो सभा गर्नुको औचित्य के थियो भने विशेष गरी अब सबैलाई थाहा भएको कुरा हो, आगामी 13 डिसेम्बरको दिन सुकुनामा विनय खेमाद्वारा आयोजित जुन महाजनसभा हुन गइरहेको छ त्यसमा हामी शहरी क्षेत्रबाट पनि भारी मात्रामा सहभागिता जनाउने टाउन कमिटीको ब्यानरमा भन्ने जुन एउटा सरसल्लाह भयो यहाँनिर। अनि खुसीको कुरा के छ भने कालेबुङ शहरी क्षेत्रबाट पनि मान्छेहरूलाई यो जनसभालाई लिएर धेरै मान्छेहरूमा धेरै उत्साह छ, उत्सुकता छ है। अनि त्यो भएर धेरै सहभागिता जनाउने भएकोले गर्दाखेरि यहाँ धेरैवटा चार्जहरू मिलाउनु पर्ने थियो, गाडीको बन्दोबस्तहरू गर्नुपर्ने थियो। अनि त्यही विषय चाहिँ यहाँ आज धेरै लामो त्यही विषयले चर्चाहरू भयो। अनि हुन त यो शहरी क्षेत्र कुनै न कुनै समष्टिसँग संलग्न छ, संलग्न हुँदाहुँदै पनि हामीसँग धेरै मान्छेहरू टाउन कमिटीको माध्यमबाट जोडेको हुनाले गर्दाखेरि प्रत्येक वार्डबाट टाउन कमिटीले पनि 2वटा 3वटा गाडी गरेर 23वटा वार्डबाट झन्डै 70-80वटा गाडी कालेबुङ नगरपालिका क्षेत्रबाट मात्र पनि टाउन कमिटीको अगुवाईमा त्यो दिन सुकुना गएको हुनेछ। अनि अर्को कुरा, हामीले सङ्गठन विस्तार गर्नको निम्ति धेरैवटा कार्यक्रमहरू अगाडि ल्याएका छौँ। अनि विशेष त्यही कार्यक्रममा के छ भने आगामी हप्ता 33 नम्बर छिबोटा सिटिङ समष्टिको 4वटा वार्ड 17 नम्बर, 19 नम्बर, 20 अनि 21 नम्बर वार्डलाई लिएर हामी एउटा टाउन कमिटीको आयोजनामा एउटा ठुलो कर्मी सभा गर्न गइरहेका छौँ। ती सबै वार्डका वार्ड कमिसनरहरूसँग नगर पार्षदिकाहरूसँग हाम्रो एउटा सभा बसिसकेका छौँ। अनि उहाँहरूसँग सरसल्लाह गरेर नै समष्टि कमिटीसँग सरसल्लाह गरेर नै त्यो कर्मी सभा एउटा आयोजना गर्ने हामी तय गरेको छौँ। त्यसै अनुरूप अन्य वार्डहरूमा पनि कालेबुङको 23वटा वार्डमा हामी वार्ड कमिटी विस्तार बनाउँदै जानेछौँ। अनि त्यसमा प्रायोरिटी चाहिँ हामीले वार्ड नम्बर 5, वार्ड नम्बर 7, वार्ड नम्बर 11, वार्ड नम्बर 23लाई दिएको छौँ। कारण ती 4वटा वार्डका पार्षदिकाहरूले हालैमा आफ्नो खेमा परिवर्तन गरे तापनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा साधारण पब्लिकको साथमा, जेनरल पब्लिकको साथमा छ, साधारण जनतासँग साथमा छ, कालेबुङ नगरपालिका उहाँहरूसँग छ अनि सदैव रहनेछ भन्ने एउटा सन्देश दिनको निम्ति अनि ती प्रत्येक वार्डको जनताहरूको मनोबल बढाउनको निम्ति पनि हामीले यो सभा गर्ने तय गरेका छौँ। कालेबुङ जिल्ला नारी मोर्चाको आयोजनामा समष्टिभरिका आशा कर्मी, एसएचजी अनि आइसिडिएस कर्मीहरूलाई लिएर 33 नम्बर समष्टिमा सभा सम्पन्न गरिएको छ।
सभामा विनय खेमा गोजामुमो कालेबुङ जिल्ला समिति महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष शशि प्रधान, उपाध्यक्ष विनिता राई, नारी मोर्चा सहसचिव निमा लमु भोटिया, समष्टि अध्यक्ष अनुप छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा राज्य सरकारले सञ्चालन गरिरहेको द्वारे सरकार शिविरमा भिडभाड नहोस् भनी अगावै स्वास्थ्य साथीको फारम पनि वितरण गरिएको छ। विभिन्न योजना र सहुलियतबारे वक्ताहरूले अवगत गराएका थिए। कार्यक्रम विषय जानकारी दिँदै नारी मोर्चा अध्यक्ष शशि प्रधान अनि एसएचजी इन्चार्ज सुधा छेत्रीले अन्य दिनहरूमा पनि विभिन्न समष्टिहरूमा उक्त कार्यक्रम आयोजना गरिने बताएकी छन्। र आजको दिन 11 तारिक चाहिँ यहाँ 33 नम्बर समष्टिमा भइरहेको छ र यस्तै गरेर 16 तारिक सन्डे नेक्स्ट सन्डे चाहिँ हाम्रो तपाईको 16 तारिक डिसेम्बर चाहिँ हाम्रो 39 समष्टिमा हुँदैछ र 20 तारिक चाहिँ तल हाम्रो पुदुङमा हुँदैछ। त्यसरी गरेर हामी सबै जग्गा यसरी नै घुम्दै यो विषयमा अवेरनेस गराउँदै हिँड्दैछु। र अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए अध्यक्ष अनित थापाले गाडी धुरामा सामुदायिक भवनको गरे उद्घाटन। कलकत्तामा भाजपा नेतृत्वमाथि भएको हमलाको निन्दा गर्दै दार्जिलिङ जिल्ला बीजेपीले कालेबुङ महकुमा अधिकारीलाई बुझायो ज्ञापन। हिल तृणमूल कांग्रेसको आयोजनामा खरसाङ शहरमा बङ्ग ध्वनि यात्रा सम्पन्न। युनाइटेड नेसन चाइल्ड राइट कमिसनमा भारत देशले हस्ताक्षर गरेको आज 28 वर्ष पुगेको अवसरमा बाल सुरक्षा अभियान कालेबुङद्वारा सचेतना कार्यक्रम सम्पन्न। मुद्दाविहीन विमल गुरुङ आफूहरूको निम्ति कुनै चुनौती नभएको सञ्चवीर सुब्बाको दाबी। अनि पार्टीको 24औं स्थापना दिवसलाई मध्यनजर राखेर क्रामाकपक दार्जिलिङ टाउन कमिटीद्वारा शहरमा पोस्टरिङ। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। सूचना। कालेबुङ थाना स्थापना भएको 100 वर्ष पुगेको सुखद अवसरमा कालेबुङ जिल्ला पुलिसले विविध कार्यक्रम आयोजना गरेर शतवार्षिकी पालन गर्ने भएको छ। यस अवसरमा विद्यार्थीहरूले सहभागिताको निम्ति पनि चित्रकला प्रतियोगिता, सिट एन्ड ड्र अनि नृत्य प्रतियोगिता, डान्स कम्पिटिसन आयोजना हुन गइरहेको छ। विजय प्रतियोगीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। चित्रकला प्रतियोगितामा 3 ग्रुप राखिएको छ। पहिलो 0 देखि 8 वर्षभित्र, दोस्रो 9 देखि 15 वर्ष अनि तेस्रो 16 देखि माथि। चित्र बनाउने विषय अर्थात् सार, थिम, पुलिस अनि जनता राखिएको छ। चित्र प्रतियोगिता तपाईँको नजिकैको थाना अनि पुलिस चौकीमा आयोजना हुनेछ। प्रतियोगितामा भाग लिन चाहने इच्छुक प्रतियोगीहरूले निम्न व्हाट्सएप नम्बरमा आफ्नो विवरण पठाएर रेजिस्ट्रेसन गर्नुपर्नेछ। व्हाट्सएप नम्बर 9339397466। रेजिस्ट्रेसन गर्ने अन्तिम मिति 22 दिसम्बर राखिएको छ। नृत्य प्रतियोगिता 2 उमेर समूहमा राखिएको छ। पहिलो 0 देखि 8 वर्ष, दोस्रो 9 देखि 15 वर्ष। नृत्य प्रतियोगिता अनलाइन हुनेछ, जसमा प्रतियोगीहरूले नृत्य गरेको एउटा भिडियो व्हाट्सएपमा पठाउनु पर्नेछ। नृत्य एकल हुनुपर्नेछ भने कुनै पनि भाषाको गीतमा नृत्य गर्न सकिनेछ। यसरी नै नृत्य 3 देखि 5 मिनट भित्रको हुनुपर्नेछ। नृत्य गरेको भिडियो 22 दिसम्बर 2020 भित्र निम्न व्हाट्सएप नम्बरमा पठाउनु पर्नेछ। व्हाट्सएप नम्बर 9339191877। दुवै प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई एक भव्य कार्यक्रमबीच पुरस्कार वितरण गरिने भएको छ। माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको एकान्तिक पहलमा विभिन्न सरकारी परियोजनाहरूको परिसेवा राज्यको प्रत्येक मानिसहरूको घरकै दैलोमा पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल राज्य सरकारले सुरु गरेको छ एउटा अभिनव व्यवस्था, दैलोमा सरकार। यस व्यवस्थाको निम्ति 1 दिसम्बर 2020 देखि 30 जनवरी 2021 सम्म 4 चरणमा राज्यको प्रत्येक ग्राम पञ्चायत
तथा वार्ड क्षेत्रमा खोलिनेछ विशेष परिसेवा केन्द्र। यसको फलस्वरूप सरकारी परियोजनाहरूमा नाम अन्तर्भुक्ति वा सर्टिफिकेट हातमा पाउनको निम्ति अब टाढो जान पर्ने छैन। आवश्यक कागजपत्रहरू लिएर निर्दिष्ट दिनहरूमा परिसेवा केन्द्रमा हाजिर भए हुन्छ। विस्तृत जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 8617542776। स्वास्थ्य साथी, रूपश्री, कन्याश्री, एकश्री, संख्या लघु स्कलरसिप, शिक्षाश्री, खाद्य साथी, राशन कार्ड संशोधन, तपस्विली बन्धु, जहेर जहोर, 100 दिनको काम, कृषक बन्धु जस्ता जति पनि सरकारी सुविधाहरू छन् घरमै पुग्ने छन् मानिसहरू समक्ष। पश्चिम बङ्गाल सरकार। धन्यवाद। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड अपोजिट एसबिआई बैंक, 10 माइल कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईँले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् आरके इलेक्ट्रोनिक्स, आरसी मिन्त्री रोड अपोजिट होटल अञ्जली कालिम्पोङ। यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, एलजी, व्हर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि
प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फूलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोशेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ। जा त। ए यो त बजारभरि छ त। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्ड्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग,
सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। तपाईहरूको सेवामा थुप्रै सुविधाहरू एउटै छानोमुनि हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। यहाँ तपाईहरूले विशेष गरेर पोस्ट अफिस अनि प्यान कार्ड सम्बन्धी थुप्रै सेवाहरू पाउनुहुनेछ, जस्तै स्पिड पोस्ट लेटर, स्पिड पोस्ट पार्सल, रेजिस्टर लेटर, रेजिस्टर पार्सल, रेभिन्यू स्ट्याम्प, पोस्टल स्ट्याम्प, प्यान कार्ड सर्भिसहरूमा न्यू प्यान कार्ड, ई प्यान कार्ड करेक्सन, आधार लिङ्क विथ प्यान। यसका साथै प्री वेडिङ सुट, वेडिङ सुट, सर्ट मुभिज, फोटो फ्रेम, फोटो एल्बम, डकुमेन्ट्री आदिका लागि फोटोग्राफी अनि भिडियोग्राफी पनि यहाँबाट तपाईहरूले गर्न सक्नुहुनेछ। एड्रेस हिमालयन स्टोर, मेन रोड, कालिम्पोङ। इमेल एड्रेस psama098@gmail.com। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् निमा शेर्पा 8373894395 अनि 7001876914। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स RCMT रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यास ब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552 256285। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350603335 अनि 80164809697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RCMT रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तर स्कुल ब्याग,
स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मन्दिर रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।